पोल्टी नेपालको पोल्टी मित्र नमस्कार, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्टी सम्बन्धी विभिन्न खबरहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गर्नका लागि यस भिडियोभन्दा तल दिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला। चिसो बढ्दै गइरहेको छ, चिसोको कारणले गर्दाखेरि ब्रोइलर कुखुरा ब्रोइलर चल्लाहरू लाई हुर्काउन गाह्रो पक्कै पनि परेको छ। उत्पादित कुखुराहरू पनि अब बिस्तारै साना आउन थालेका छन्, अर्थात् बजारमा अहिले बिस्तारै ब्रोइलर कुखुराको माग अनुसार आपूर्ति हुन सकिरहेको छैन, अर्थात् बिस्तारै सर्टेज सुरु भयो हो कि भन्ने महसुस भएर गइरहेको छ। काठमाडौँ उपत्यकामा त केही दिन अगाडि रेट बढेर 250 भइसकेको छ, त्यस्तै 2078 साल पौष महिनाको 9 गतेदेखि लागू हुने गरी पोखरामा पनि रु 10 जिउँदो ब्रोइलर कुखुराको दरमा वृद्धि भएको छ। अब पोखराको रेट पनि 250 भएको छ। आशा छ अन्य ठाउँहरूमा पनि यसरी नै रेट वृद्धि हुँदै जानेछ, ताकि किसान दाजुभाइहरूले लगानी गरेका रकमहरू उठाउन सकुन्। अझै पनि यो दरमा नाफा कमाउन किसान दाजुभाइहरूलाई हम्मे पर्छ। चिसोमा एक त ब्रुडिङ कस्ट हाई हुन्छ भने चिसोको कारणले गर्दाखेरि पनि कुखुराको उत्पादनमा कमी हुन आउँछ, समयमै साइजहरू आउँदैन, त्यसैले गर्दा पनि कस्टिङ हाई भइरहेछ। दानामा भएको मूल्य वृद्धिको कारणले पनि कस्टिङ हाई भइरहेछ। तपाईँले हालेको चल्ला अब कहिले निस्किन्छ, तपाईँले चल्ला हाल्नु पूर्व नै त्यो अनुमान गर्नुहोला। त्यो बेलाको मौसम के हुनसक्छ, बजार के हुनसक्छ, त्यो सबै कुराको अनुमान गरेर मात्रै चल्ला हाल्नुहोला। कसैको ललै फकारमा चल्ला नहाल्नुहोला। सम्पूर्ण कुरा आफैले बुझेर जानेर आफ्नो मनले मानेर मात्र चल्ला हाल्नुहोला। चल्लाको रेट पनि काठमाडौँमा 45 भएको छ, अन्य जिल्लाहरूमा अझै पनि 60 तिरिरहेको भन्ने हामीले सुनेका छौँ। कृपया डिलर मित्रहरूले पनि धेरै नाफा नराखिदिनु होला। 45 हुँदा पनि 50-55 लिँदा त ठिकै हो, अझै पनि 60-65 लिएको भन्ने हामीले सुनेका छौँ। त्यसैले त्यति रकम चाहिँ नलिदिने हो कि हस्त। यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सब्सक्राइब गर्नुहोस् अनि सेयर गरिदिनु होला। धन्यवाद, धन्यवाद, धन्यवाद।